आदरणीय दर्शक महानुभावहरु नमस्कार, म कुमार प्रसाई धेरै उपस्थित भएको छु सुनौलो खुशी युट्युब च्यानलमा र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ प्रजेश कोटवालले। आज हामी कुरा गर्दैछौँ किशोर भण्डारीको बारेमा। किशोर भण्डारीलाई दर्शकहरूले अत्यन्तै मन पराएको क्यारेक्टर भनेको डिट्ठा साँपको हो र डिट्ठा साँपसँग हामीले विशेष कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। नेपाली चलचित्र र टेलिचलचित्रमा आफ्नो अभिनय र कमेडीको कारण चर्चा कमाउन सफल कलाकार हुन् किशोर भण्डारी। किशोर भण्डारी डिट्ठा साँप नामबाट दर्शकमा चर्चित छन्। उनी 12 वर्षसम्म निकै बिरामी थिए, त्यसैले पनि उनी त्यस बेलासम्म परीक्षा दिन मात्र स्कुल जाने गर्थे। उनले पहिलोपल्ट 2045 सालमा नाटक खेल्ने अवसर पाएका थिए। उनी अभिनयमा अझै निखारिन र अभिनय सिक्न भारत समेत पुगेका थिए। त्यहाँ उनले निकै सङ्घर्ष पनि गरे। उनले पहिलोपल्ट महाजोडीको सिरिजबाट टेलिभिजनमा देखिएका थिए। उनले नेपालका टप सुपरस्टारहरूसँग काम गरिसकेका छन्। आज उनी किशोर भण्डारी डिट्ठा साँपसँग हामीले केही विशेष कुराकानी गरेका छौँ। सुनौलो खुसी युट्युब च्यानलमा म तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले तपाईँ अहिले निषेधाज्ञा पनि छ होइन, सिरियलहरू पनि बनिरहेको छैन, के गरेर आफ्नो दिनहरू कटाइरहनु भएको छ? अहिले चाहिँ अब हाम्रो यता काठमाडौँमा निषेधाज्ञा मात्रै नभएर पूर्ण रूपले लकडाउन हामी आफैले पनि पालना गर्नुपर्ने अवस्थाले गर्दा घर बस्यौँ। अनि घरभित्रकै अब यहाँ अलिअलि भएको वरिपरि बारीतिर काम गर्ने र अनि नयाँ कन्सेप्टहरू पो तयार गर्दैछु, म त नयाँ सिरिजहरूको कन्सेप्टहरू रेडी गर्दैछु। ए हजुर हजुर, त्यसो अब हामी एक किसिमको लागि धेरै पछाडि जान चाहन्छौँ होइन। तपाईँले पहिलोपल्ट चाहिँ कुन फिल्ममा अभिनय गर्नुभएको थियो, हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु। टेलिभिजनमा मेरो पहिलो अनुहार देखिएको भनेको मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको म चौतारी भन्ने सिरिज अन्तर्गतको धन प्रसादमा पहिलोचोटि मैले अनुहार देखाएको थिएँ। धन प्रसादमा है? धन प्रसाद हजुर। ए हजुर हजुर, हजुरले अभिनयको क्षेत्रमा लाग्ने कुरामा धेरै सङ्घर्ष गर्नुभयो। जब सङ्घर्ष गरिरहेको हुन्छ त्यति बेला दुःखका कुराहरू पनि हुन्छन् होइन, अनि सफलताका कुराहरू आउने गर्दछ। तपाईँ सङ्घर्ष र सफलताको कुराहरूलाई कसरी व्याख्या गर्नुहुन्छ? मैले चाहिँ सङ्घर्ष अनि सफलता ती सबैलाई लाइफ एउटा जीवनको एउटा चक्र भनेर ठानेको छु। सङ्घर्ष नगरिकन कुनै पनि चिज सफलता हासिलै हुँदैन, किनभने एउटा मान्छे आमाको गर्भबाट निस्किनलाई नै सङ्घर्ष सुरु गर्छ जिन्दगीको, भने त्यहाँदेखि नै एउटा कुनै उद्देश्य राखिन्छ, कुनै एउटा ठाउँ टार्गेट बनाइन्छ भने त्यहाँ जानलाई अवश्य पनि घरमा सुतेर पुगिँदैन, त्यसको लागि धेरै अवरोधहरू आउन सक्छ, त्यसलाई पार गर्दै अगाडि जानुपर्छ। अनि सफलता भनेको चाहिँ त्यो सङ्घर्षको चरम बिन्दु हो, तर त्यहाँबाट फेरि अर्को सङ्घर्ष सुरु हुन्छ, त्यो जिरोमा झर्छ। जुन चाहिँ हामीले सोचेको सफलता हुन्छ त्यो एउटा सानो सफलता हुन्छ, त्यसबाट अर्को सिँढी सुरु हुन्छ र फेरि सङ्घर्ष सुरु हुन्छ। मैले चाहिँ यसलाई जिन्दगी भन्छु र यसलाई दुवैतिरबाट पोजिटिभ हिसाबले चाहिँ यसलाई फिल गरेको छु मैले। हजुर हजुर, ठिकै छ। किशोर भण्डारीलाई डिट्ठा साँप भनेर पनि धेरै मानिसहरूले चिन्ने गर्दछन्, कस्तो लाग्छ डिट्ठा साँप भनेर चिन्ने नपाउँदा र माया पाउँदा दर्शकबाट? एक किसिमको खुसी नै लाग्छ, किनभने त्यो एउटा टेलिभिजन सोको सुरु गर्नु बेलामा हामीले एउटा टाइटल बनाउने क्रममा डिट्ठा साँप भनेर जुरेको नाम नै आज मेरो एउटा आइडेन्टिटी बन्छ भने त्यो चाहिँ आफूले आफ्नै नाम राखेको जस्तो फिल हुन्छ, र मेरो आइडेन्टिटी किशोर भण्डारी कमले चिन्ने र मेरो क्यारेक्टरलाई अलिक धेरै मान्छेले चिन्नु भएको हुँदा यो चाहिँ एक किसिमको नौलो परिचय र धेरै मान्छेले चिनेको परिचय जस्तो लाग्छ, खुसी लाग्छ मलाई। हजुर हजुर, तपाईँले चलचित्र क्षेत्रको लागि दिनुभएको योगदानको कदर गरियो जस्तो लाग्छ कि लाग्दैन सम्बन्धित निकायबाट? म त सम्बन्धित निकाय नै छैन अहिले चाहिँ, म के हिसाबले बुझ्छु त्यो भने कदर कसले दिन्छ, कदर के हो, मैले चलचित्र क्षेत्रमा के योगदान गरेँ अथवा के भयो के भएन, यो मूल्याङ्कन हाम्रो देशमा कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई है। अब हुन त भोलि पर्सि एकदम
भएर काम सक्ने बेला यसपछिको पछिल्लो पुस्ताहरूले ए यो यो गरेर छ फलानुले भनेर त्यो बेलामा सम्मान दिने कुराहरू जस्तै अहिले देखिएको छ, त्यस्तोलाई कदर भन्ने हो कि? मैले चाहिँ त्यस्तो किसिमको हाम्रो देशमा कुनै ऊ छैन। तपाईँलाई अवार्ड यो त्यो भनेर चाहिँ खरिद गर्ने कुरा हो, किन्नु पर्छ। कदर भने कसले गर्ने कता गर्ने, मलाई त निकाय नै केही पनि छैन। मैले पनि यसलाई अब त्यही भएर यो योगदान भन्दा पनि म पनि एउटा सेवा सेवा दिने किसिमको पेसा गरिरहेको छु भन्छु अब चाहिँ। हजुर हजुर, आफूले दिएको योगदानको कदर सम्बन्धित निकायले नगरेको देख्दा बेकारमा यो क्षेत्रमा लागेछु जस्तो विचार चाहिँ आउँछ कि आउँदैन मनमा? मलाई आउँदैन, किनभने यो मैले रोजेको र मलाई मेरो दर्शकहरूले कदर गर्नुभएको छ, मलाई मेरो प्रिय मलाई माया गर्ने, जसरी अघि तपाईँले भन्नुभयो डिट्ठा साहब भनेर चिन्नुहुने, हिजोको दिनमा फुलमा भनेर चिन्नुहुने, क्यारेक्टर मैले गरेको काम हेरेर इन्टरटेन हुने, शिक्षा लिनेहरूले जुन कदर गर्नुभएको छ, मैले उहाँहरूको लागि काम गरेको, त्यो कुनै पनि निकायको लागि काम नगरेको हुनाले मलाई त्यतापट्टि कुनै त्यो नै लाग्दैन, मलाई त्यो यस्तो उस्तो भन्ने नै लाग्दैन। मलाई दर्शकले यति नै हो, मलाई एकदम खुसी छु। मलाई कुनै पनि सरकारी अथवा कुनै निकायले मलाई यो हो कदर गरियो भनेर दिएर म त्यति खुसी हुन्न थिएँ होला जति मलाई दर्शकले माया गर्नुभएको छ। हजुर हजुर हजुर, तपाईँले अवार्डको कुरा पनि उठाइहाल्नु भयो होइन, नेपालमा चलचित्रसँग सम्बन्धित अवार्ड हुने गरेको छ, त्यो अवार्डको जो हकदार हो उसले पाउने गर्छ कि तपाईँको विचारमा के छ? अरूले नै बा यसमा चलखेल हुन्छ कि के छ, यसको तपाईँको विचारमा के छ? पहिला सुरु हाम्रो नेपालमा अवार्डै छैन, यो अवार्ड होइन, यो अमेरिका बेलायत युरोप कन्ट्री जाने एउटा एक किसिमको डकुमेन्ट्स हो होइन, यो किन्न पाइन्छ, त्यही भएर म अवार्ड छ जस्तो नेपालमा लाग्दैन। ए त्यसले किन्न पाइन्छ है? पाइन्छ, म पनि किनौँ भने किन्न सक्छु, मलाई नि किने किन है भन्ने अफरहरू धेरै आएका थिए, मैले नकिने मात्रै हो, चाहिँदा किन्नु पर्ला। कुकरले अफर गरे आज खुलस्त पारिदिनुहोस् न हाम्रो जनतालाई दर्शकलाई। त्यो चाहिँ हेर्नुहोस् यस्तो छ फेरि, यसमा तपाईँको राष्ट्रियदेखि लिएर प्राइभेटसम्म सबै आउँछन्, म उहाँहरूको उहाँहरूको त्यो उहाँहरूको नि त्यो एउटा काम हो, अब उहाँहरूले काम गरिरहनु भएको भन्छु, मैले उहाँहरूलाई यो भन्दिनँ जसले मलाई भनिरहेको थियो। हजुर हजुर, तपाईँले त थुप्रै कलाकारहरूसँग पनि काम गरिसक्नु भएको छ, म एक दुईजनाको नाम पनि लिन चाहन्छु होइन, तपाईँले कुन कलाकारसँग काम गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल फिल गर्नुभएको थियो होइन? हामीले कुरा गर्दाखेरि तपाईँले निखिल प्रीतिसँग काम गर्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ, अनि उहाँको कामहरू गर्दाखेरि उहाँले गर्ने तरिकाहरू, अनि उहाँसँग काम गर्दाखेरि कतिको सजिलो महसुस गर्नुहुन्छ? धेरै काम गराएको छ, दुई तिनवटा फिल्ममा काम गर्दाखेरि एज अ म सपोर्टेड आर्टिस्ट र ऊ एउटा सेन्टर आर्टिस्ट भएर काम गर्दाखेरि निखिलको कोअपरेट भनौँ न राम्रै पाइन्थ्यो, हामीले पनि सरसल्लाह गरेर यसरी सिन बनाऊ भनेर कुरा गर्दाखेरि ठिक हो भनेर सपोर्टहरू सजिलो थियो निखिलसित काम गर्दाखेरि, निखिल प्रीतिसित काम गर्दा मलाई कुनै असहज भएको नै थिएन। ए हजुर हजुर, अनि हामी अब अन्तिममा पनि छौँ होइन, अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब, अनि तपाईँको झ्याउकिरीको पनि कुरा गर्न चाहन्छु म, त्यो अहिले रोकिएको छ होला सायदै, कहिलेदेखि फेरि पनि प्रसारणमा आउनेछ झ्याउकिरी? झ्याउकिरीले हामी झ्याउकिरीको हामीले जब सुरु गरेर भागमा पुग्ने बेला र देशमा लकडाउन हुने बेला सँगसँगै परेको हुनाले हामीले तेह्र भागमा एउटा सिजन एक सिजनलाई एन्ड गरेका छौँ, र अब हाम्रो सिजन सुरु हुन्छ, सुरु चाहिँ कहिले हुन्छ भने जब हामी सहज वातावरण हुन्छ, हामीले सोचेको अनुसारको सुटिङ गर्न सक्छौँ, त्यसपछि सुरु हुन्छ। अनि तपाईँको यो सुनेको श्रोता दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हाफ टाइम क्रिएसन भन्ने हाम्रो युट्युब च्यानलमा नितान्त नयाँ र फेरि मैले अहिलेसम्म नगरेको प्रस्तुतिहरू जो मैले झ्याउगिरीमा गरेको छु, हामीले झ्याउगिरी जो चाहिँ मान्छेहरूले हेर्दा एउटा दलित गरिबको कथा छ तर होइन, प्रेम कथा छ, त्यसको पराकाष्ठा त्यसको एकदमै जानलाई चाहिँ 200 भागसम्म हामी जाने प्लान छ, अहिले भर्खर 13 भागमा छौँ, सबैजनालाई हेरिदिनु हुन म अनुरोध गर्छु होइन। यो चाहिँ लकडाउन खुलेर सहज स्थिति नभए नै गर्दिनँ, स्वास्थ्यभन्दा ठुलो चिज केही पनि होइन भन्ने मलाई पनि लाग्छ। हजुर हजुर, तपाईँले अघि पनि भन्नुभएको थियो नयाँ कन्सेप्टहरू बनाइराखेको छु होइन, ल्याउने तयारी गरिरहेको छु, कस्तो कस्तो टाइपको
गर्ने तयारी गरिरहनु भएको छ अबको गर्दाखेरि चाहिँ? अब मेरो एउटा सिरिज वान टू होइन, सिरिज वान मात्रै भएको चाहिँ एउटा सिम्पल आर्ट स्टोरी आउँदैछ एउटा। हजुर हजुर, मैले देखेको म मरेको मैले हेर्दा भन्ने छ क्या एउटा। ए हजुर हजुर, म मरेको मैले देख्दा भन्ने, धेरै अगाडि कलेज पढ्दाखेरि हामीले यो विषयमा कुरा गर्थ्यौँ, त्यसलाई चाहिँ सिरिज बनाऊ कि अलि आठ खालको हुन्छ भनेर सोचिरहेको छु। यो चाहिँ एकदमै लकडाउन खुलेर धेरै नै सहज हुनुपर्छ त्यो, किनभने अलिकति डिफिकल्ट टाइपको स्टोरी छ, त्यही भएर त्यो चाहिँ तयारी गर्दैछु। अलिकति डिफिकल्ट, अलिकति राम्रो, अलिकति लेभलको हामी नेपालीहरूले राम्रो सिरिज बनाउँछौँ भनेर त यो त नाम पनि एकदमै गजब तरिकाको लाग्यो मलाई त, होइन? यो हेर्नको लागि म पनि एकदमै धेरै एक्साइटेड छु है, नामै गजबको लाग्यो मलाई त यो त। त्यही त मलाई त्यही त हजुर त्यही त त्यो मलाई एकदमै गजब लाग्यो, नामै गजब लाग्यो त्यसको। हजुर हजुर, ठिकै छ ठिकै छ। अन्तिममा हाम्रो दर्शकहरूलाई, हजुर हजुर, हजुर, सफलताको शुभकामना पनि दिन चाहन्छु र हाम्रो दर्शकहरूलाई लास्टमा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, उहाँहरूले हामीले गरेका कामहरूलाई राम्रो नराम्रो प्रतिक्रिया पनि दिँदै, राम्रा चिजहरूलाई स्वीकार्दै, नराम्रा चिजलाई नराम्रो भयो भनेर इग्नोर गर्दै, देखिया छ अघिल्ला दिनहरूमा यी सबै गरिदिनु भएको छ तपाईँहरूले गर्नुभएको, हामी कलाकारहरूलाई, हामी प्रेजेन्टरहरूलाई, हामी प्रस्तुतहरूलाई, क्रिएटरहरूलाई माया गर्नुभएको छ। यो निरन्तर यसरी नै रहोस्, आफ्नो देशको कलाकार कलालाई बचाउनु भयो भने तपाईँहरूको आइडेन्टिटी बच्छ भन्ने मलाई लाग्छ, किनभने कला नै आफ्नो आफ्नो परिचय हो। हेर्नुहोस् तपाईँभित्र अहिले टिकटकमा हेर्दा हरेक मान्छे कलाकार देखिएका छन् नि, उनीहरूको आइडेन्टिटी रहेछ नि त त्यहाँनिर, त्यही भएर कलालाई सम्मान गरौँ। र अर्को, अहिले यो कोरोना महामारी छ, कसैले यो गर्यो त्यो गर्यो यो भयो त्यो भयो भन्दा पनि आफै सुरक्षित रहेर आफूले नै सकेको सहयोग वरिपरि गरिदिनुहोस्, आफूले नै घर बसेर सुरक्षित बसिदिनुहोस्। र अब अहिले हामीले पनि काम गर्न सकेका छैनौँ, तर हामीहरूले गरेका कामहरूलाई हेरेर हाम्रा गल्ती सुधारहरूलाई गल्तीहरूलाई सुधार गर्ने मौका दिनुहोस् भन्न चाहन्छु मेरा प्रिय श्रोता दर्शकहरूलाई। हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनौलो खुसी युट्युब च्यानलको तर्फबाट। हस्, सुनौलो खुसी युट्युब च्यानललाई धेरै धेरै धन्यवाद, मेरो कुराहरू यो बन्दको बेला, यो घरमा बसिरहेको बेला दुईवटा कुरा गर्ने मौका दिनुभयो, साक्षात्कार गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस् हस् हस्, तपाईँहरूले हेरिनिहाल्नुभयो किशोर भण्डारीसँग हामीले विशेष कुराकानी गरेको, र डिठा साहब भनेर उहाँलाई धेरैले चिन्ने पनि गर्दछन्, र आज हामीले यो विशेष कुरा तपाईँहरूको सामु लिएर आएका थियौँ र तपाईँहरूले इन्जोय गर्नुभयो भनेर मैले विश्वास गरेको छु। र म लास्टमा के भन्न चाहन्छु भने, हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला, र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, र त्यसबाट तपाईँहरूले विभिन्न जानकारीहरू प्राप्त गर्नुहुनेछ। र आजको लागि म बिदा हुन चाहन्छु, नमस्कार।